अहिले जो जति सुनिरहनु भएको छ हामीसँग आइसक्नु भएको छ हाम्रा आजका आकर्षण वक्ता पनि हामीले अलि अगाडिसम्म उहाँलाई सम्पर्क गर्दै थियौँ। अहिले हामी कहाँ आइपुग्नु भयो भन्ने जानकारीमा आएको छ। फेरि पनि एकचोटि सम्पूर्ण उपस्थित महानुभावहरूमा Online SE Career Counseling Program 2072 organized by Binaxidha College would like to extend our sincere thanks to all the participants for your presence and prestigious words and your pretty exciting involvement with us. यसै क्रममा अबको क्रममा आजको आकर्षक व्यक्तित्व हामीले एकदमै लामो समय प्रतीक्षा गरेको हाम्रा गेस्ट स्पिकर हुनुहुन्छ। मैले जानेसम्म उहाँ धरान बस्नुहुन्छ, म अलिकति तलतिर तरहरा भन्ने ठाउँमा बस्छु। उहाँले दुर्गा मावि गरामनी झापाबाट आफ्नो कक्षा 5 सम्मको शिक्षा प्राप्त गर्दै हुनुहुन्थ्यो। पछि फेरि उहाँ पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय धरानमा गएर उहाँले एसएलसी सम्मको शिक्षा प्राप्त गर्नुभयो। पछि त्यहीँबाट उहाँले 69तिर 69तिर उहाँले एसएलसी पास गर्नुभयो, त्यो पनि फर्स्ट डिभिजनमा। पछि फेरि उहाँले 70-71 सालतिर उहाँले एकदमै धेरै झन्डै डिस्टिङसन 74.6 मलाई यदि म रङ छैन भने अहिले उहाँ ब्याचलरको पनि लगभग अन्तिम इयर्सतिर आइपुग्नु भएको छ। बहुआयामिक विलक्षण प्रतिभा भाषा मात्रै उहाँले 4-5वटा नेपाली, अङ्ग्रेजी, मैथिली, उर्दू, हिन्दी लगायतका भाषाहरूमा थोर बहुत नलेज राख्नुहुन्छ। र मैले व्यक्तिगत रूपमा रमेश प्रसाई चिनेको चाहिँ यो 2075 वैशाखको 27-28तिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण भएर फर्किने बेलामा चाहिँ उहाँका केही प्रश्नहरू थिए उहाँलाई, र त्यहाँबाट मैले उहाँको बारेमा व्यक्तिगत रूपमा जानेको हुँ। विशेषतः उहाँले अहिले गणतन्त्र एफएम 95 मेगाहर्ट्जमा यो पूर्वतिर घन्किन्छ, हामी उहाँको स्वर सुन्न एकदमै लाभान्वित हुन्थ्यौँ, अहिले पनि सुन्छौँ। पब्लिक स्पिकर 2 का विजेता, सोसल एक्टिभिस्ट भन्न रुचाउँछु म उहाँलाई पर्सनल्ली। विशेष गरी भ्रष्टाचार, सिमाना, राष्ट्रियताका विषयमा अत्याधिक धेरै चासो राखेर आफ्नो माटोको लागि उहाँले जहिले पनि बोलिरहनु भएको छ, बोल्दै आउनुहुन्छ जस्तो लाग्छ। र उहाँ हामीलाई उमेरले भले जुनियर भए पनि, एकाडेमिक हिसाबले उहाँ हामीभन्दा अलिकति पछाडि भए पनि नलेजका हिसाबले उहाँ जतिको विलक्षण प्रतिभा सायदै पाउँछौँ हामी। यसै क्रममा आजको अनलाइनबाटै भए पनि अतिथिको आसन ग्रहण सहित आफ्ना सार्वजनिक मन्तव्य राखिदिनु हुनका लागि रमेश प्रसाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश सर, ल अब मैले हजुरलाई नै सुम्पिएँ है त। धेरै धेरै धन्यवाद सिंखडा सर। सर्वप्रथम त यहाँ उपस्थित मेरा अग्रज गुरुवर्ग तथा प्यारा साथीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म अत्यन्तै धेरै आभारी छु, कृतज्ञ छु कि आज तपाईहरुले मलाई यो गरिमामय स्टेज प्रदान गर्नुभयो, आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। अघि सिंखडा सरले पनि भन्नुभयो, म मेरो एकाडेमिक तह अहिले पनि सुरुवाती चरणमा नै छ। म कुनै प्राज्ञ होइन र म तपाईहरुलाई सल्लाह दिन अथवा कुनै पनि कुरा सिकाउन योग्य पनि होइन। म पनि तपाईहरु जस्तै संघर्ष गर्दैछु, अझ भनौं तपाई जस्तै विद्यार्थी हो म पनि। त्यसकारण म तपाईलाई कुनै पनि कुरा सिकाउने हैसियत राख्दिन। सल्लाह दिने, लिने अथवा सिक्ने सम्बन्धमा हाम्रा प्रसिद्ध इतिहासकार, हाम्रा प्रसिद्ध दार्शनिक चाणक्यले भनेका छन्, वास्तवमा यो हाम्रो सभ्यताको फेलियर हो, हाम्रो सभ्यताको असफलता हो कि हामी सान्जुको बारेमा पढ्छौं, हामी युरोपियन इतिहासकारहरूको बारेमा पढ्छौं, रुसो र भोल्टेयरका परिभाषाहरू, विश्लेषणहरू पढ्छौं, तर हामीले हाम्रै धरतीमा उब्जेका येहाङ, पारोहाङ, वाल्मीकि, यलम्बर, जितेदास र चाणक्य जस्ता विद्वानहरूलाई पढ्न बिर्सेका छौं। हामीलाई येहाङको नाम मात्रै थाहा छ, येहाङले पहिलोपल्ट किराँत दर्शनको आविष्कार गरे भन्ने थाहा छ, तर येहाङका किराँत दर्शनहरू के थिए भन्ने कुरा हामीलाई थाहा छैन। यो हाम्रो पुस्ताले यो खोज्न जरुरी छ, सिक्न जरुरी छ। हामीलाई यलम्बरको नाम मात्रै थाहा छ, उर्गेन लामाको नाम मात्रै थाहा छ हामीलाई, तर उर्गेन लामाले के लेखे, उर्गेन लामाका दर्शनहरू के थिए, के भन्थे उनले भन्ने हामीलाई थाहा छैन। सान्जुको बारेमा थाहा छ, रुसोको बारेमा, भोल्टेयरको बारेमा थाहा छ। हामी उनीहरूका उपन्यासहरू, उनीहरूका दर्शनहरू खोजी खोजी पढ्छौं। चाणक्य एक त्यस्तै व्यक्ति थिए जसले त्यो समयमा, ढुङ्गे युगको समयमा, ईसापूर्व 180 को समयमा, उनले 180 भन्दा अगाडि ईसापूर्वको समयमा, बिफोर क्राइस्ट
उनले एउटा यस्तो साम्राज्य खडा गरेका थिए जुन साम्राज्य उत्तरमा हिमालय पर्वतसम्म र दक्षिणमा काबुलसम्म फैलिएको थियो। त्यसलाई अहिले इन्डियनहरू ग्रेटर इन्डिया भन्छन्, तर त्यो ग्रेटर इन्डिया भन्ने थिएन त्यतिखेर। मौर्य साम्राज्य भन्ने एउटा एम्पायर उनले खडा गरेका थिए। मैले भन्न चाहेको कुरा चाहिँ के हो भने यो सल्लाह लिने विषयमा पनि चाणक्यले एउटा गजबको वाक्य बोलेका छन् जुन मलाई असाध्यै धेरै मन पर्छ। आज हामी करियर काउन्सिलिङको कुरा गरिरहेका छौँ। यहाँ करियर काउन्सिलिङ भनेको करियरको बारेमा सल्लाह लिने हो। करियरको बारेमा सल्लाह कोसँग लिने, कुनै पनि विषयमा कस्तो व्यक्तिसँग सल्लाह लिने। चाणक्यले भनेका छन् आफ्ना कुराहरू मनाउन व्यापारीसँग सिक, आफ्ना कुराहरू अरूलाई मनाउन र कन्भिन्स गराउन व्यापारीसँग सिक, अनि झुटो बोल्न जुवाडेसँग सिक। भन्नुको तात्पर्य के हो भने जो जुन कुराको विज्ञ हो, जो जुन कुराको विशेषज्ञ हो, त्यो व्यक्तिसँग त्यो विषयमा सल्लाह लिँदा मात्रै सही र सकारात्मक सल्लाह प्राप्त हुन्छ। सकारात्मक सल्लाह त्यति बेला मात्र पाउन सकिन्छ जब हामी त्यो विषयको, त्यो फिल्डको एक्सपर्टसँग त्यो विषयमा सल्लाह लिन्छौँ। यो चाणक्यको कथन हो जुन आजसम्म पनि सान्दर्भिक छ। इट इज सफिसियन्ट। त्यसकारण म तपाईलाई सल्लाह दिनका लागि अथवा यो करियर काउन्सिलिङको गरिमामय कार्यक्रममा सहभागी हुनका लागि कुनै करियर एक्सपर्ट होइन। आई एम अल्सो अ बिगिनर। तर एउटै कुरा मात्र छ जुन प्रति म जीवनमा, मेरो जीवनमाथि गौरव गर्छु, मेरो जीवनमा गौरव गर्छु, त्यो एउटा मात्रै कुरा के हो भने मैले आफूलाई केही हदसम्म चिन्न सकेँ भन्ने मलाई लाग्छ। मैले आफूमा रहेको कुरा, आफू भित्र रहेको मैले चाहेको कुरा, म के गर्न चाहन्थे, म भित्र के छ, मेरो वास्तवमा मेरो आत्माले मलाई के को लागि निर्देशित गरिरहेको छ। र कहिलेकाहीँ हामी भन्छौँ प्रेम प्रसङ्गमा, कहिलेकाहीँ भन्छौँ, धेरै टिनेजर साथीहरू पनि हुनुहुन्छ, सोल म्याड फर इच अदर भनिन्छ नि, हामी एकअर्काको लागि बनेका छौँ भनेर हामी भन्ने गर्छौँ प्रेम प्रसङ्गमा। त्यसरी नै जीवनमा म यो रमेश प्रसाई भन्ने पात्र के को लागि बनेको हो भन्ने कुरा मैले केही हदसम्म चिन्न सके जस्तो लाग्छ। त्यही कारणले होला हो मेरो करियरलाई यदि अर्थतन्त्रसँग जोड्ने हो भने आर्थिक रूपमा मेरो बिजोग होला, मेरो जीवनशैलीमा धेरै समस्याहरू होलान्, मेरा धेरै व्यक्तिगत समस्याहरूसँग म आज पनि सङ्घर्ष गरिरहेको होला, तर म मानसिक रूपमा सन्तुष्ट छु, आत्मिक रूपमा सन्तुष्ट छु, किनकि मैले आफूले चाहेको कुरा, आफूले खोजेको कुरा मैले केही हदसम्म चिन्न सके जस्तो लाग्छ। तपाईँ अहिले एसईई दिने क्रममा हुनुहुन्छ। एसईईलाई पहिल्यैदेखि फलामे ढोकाको रूपमा चित्रण गर्ने गरिन्छ। यो समय तपाईँका लागि पनि आफूभित्र रहेको, आफूले गर्न चाहेको र आफ्नो आत्माले निर्देशन गरेको त्यो कुरालाई चिन्ने समय हो। तपाईँले कामलाई काम मात्रै सम्झिनु भयो भने, तपाईँले अध्ययनलाई अध्ययन मात्रै सम्झिनु भयो भने त्यो तपाईँको लागि बोझ हुन्छ। त्यो तपाईँमाथि इम्पोज गरिएको हुन्छ, जबरजस्ती लादिएको हुन्छ। त्यो लादिएको कुराले तपाईँलाई कहिल्यै सन्तुष्टि दिँदैन। एकजना नेता नेपालका डाक्टर बाबुराम भट्टराईले भन्ने गर्नुहुन्थ्यो, नेपालका कर्मचारीहरू राजाको काम कहिले जाला घाम भने जस्तो गर्छन्। त्यो राजाको काम कहिले जाला घाम भने जस्तो गर्नु आफ्नो कामप्रतिको दिगदारी हो। र त्यो दिगदारी त्यति बेला आउँछ जति बेला तपाईँले आफ्नो प्यासनलाई चिन्न नसकेर, आफू भित्र रहेको आफ्नो आत्माले निर्देशन गरेको त्यो कुरालाई चिन्न नसकेर तपाईँ यत्रतत्र भड्किनु भएको हुन्छ, अन्यत्रै भड्किनु भएको हुन्छ। र त्यो भड्किँदाखेरि तपाईँको पेसा, तपाईँको त्यो काम तपाईँमाथि जबरजस्ती लादिन पुग्छ। त्यस कारणले गर्दा तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, तपाईँ यत्रतत्र भड्किनुहुन्छ। तपाईँको यो एसईई को समय भनेको, तपाईँको यो फलामे ढोकाको समय भनेको त्यो कुरालाई चिन्ने समय हो जसको लागि तपाईँलाई तपाईँको आत्माले निर्देशन गर्छ। जे गर्दा तपाईँ साँच्चीकै सन्तुष्ट हुनुहुन्छ, तपाईँले म के गर्दा सन्तुष्ट हुन्छु, मैले चाहेको के हो भन्ने कुरा बुझ्नुभयो भने तपाईँको करियर त्यहीँनिर बन्छ। त्यहीँनिर तपाईँको भविष्यको पहिलो बाटो, तपाईँको पिल्लर, घर बनाउँदा हामी पिल्लर राखे जस्तै तपाईँको भविष्यको पिल्लर, तपाईँको भविष्यको बीजारोपण त्यहीँनिर हुन्छ। प्लान्टेसन अफ फ्युचर तपाईँको त्यहीँनिर हुन्छ भन्ने मलाई लाग्छ। 3 इडियट्स फिल्मको एउटा रेडिमेड डायलग छ, मैले दोहोऱ्याइरहनु पर्दैन, धेरैजनाले सुन्नु भएको हो। यदि सचिन तेन्दुलकरलाई सिङ्गर बन भनेको भए र लता मङ्गेशकरलाई क्रिकेटर बन भनेको भए के हुन्थ्यो होला? त्यहाँ एउटा हाइपोथेटिकल कुरा गरिएको छ, तर यो वास्तवमा गम्भीर छ। यसलाई वास्तवमै मनन गर्ने हो भने यो कुरा गम्भीर छ। यदि सचिन तेन्दुलकर सिङ्गर भएको भए र लता मङ्गेशकर क्रिकेटर भएको भए आज उनीहरूको अस्तित्व
उनीहरूको एक्जिस्टेन्स यो हुने थिएन। हामीले यसरी उनीहरूलाई अनुसरण गर्ने थिएनौँ। अर्को कुरा, म अर्को कुरातर्फ जानुभन्दा अगाडि मैले अघि छुटाएँ, म भिएस कलेजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ उहाँहरूले आमन्त्रण गर्नुभयो र भिएस कलेज मैले जानेका र मानेका शैक्षिक संस्थाहरूमध्ये नेपालको एउटा असाध्यै उत्कृष्ट शैक्षिक संस्था हो। र यो कलेजको मलाई सबैभन्दा बढी मन परेको कुरा के हो भने यो कलेजले विभिन्न स्रष्टाहरूलाई, साहित्यकारहरूलाई, समाजसेवीहरूलाई बेला बेलामा सम्मानित गर्ने गरेको र उनीहरू मार्फत आफ्ना विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने गरेको, मोटिभेसनल कार्यक्रमहरू गरेर विभिन्न समाजसेवी, साहित्यकारहरूलाई, स्रष्टाहरूलाई बोलाउने गरेको मैले जब सुने त्यो मलाई असाध्यै उत्कृष्ट कदम लाग्यो। किनभने हामी जहिले पनि यो सामाजिक विकास सिद्धान्त छ एउटा, शिक्षाविद बान्डुरा नामका एकजना विद्वानले सोसियल डेभलपमेन्ट थ्योरी भन्ने एउटा थ्योरी दिएका छन् एजुकेसनमा। उनी आफ्नो सिद्धान्तको क्रममा के भन्छन् भने मान्छेले सबैभन्दा धेरै कुरा आफ्नो समाजका रोल मोडलहरूबाट सिक्छ। हो, रोल मोडल। तिनै रोल मोडलहरूलाई हामी हिरो भन्छौँ नि, हिरो, नायक। हामीले फिल्ममा हेर्ने गरेका लुटको, एक था टाइगरको हिरो अथवा टम क्रुज, ती फेक हुन्। उनीहरूको हिरोइजम फेक हो, एक्सन, रियाक्सन, एक्सप्रेसन सबै कुरा उनीहरूको फेक हो। ती फेक हिरोहरूलाई हामी आफ्नो जीवनमा चाहिँ प्रेरणा बनाउन सक्दैनौँ। तर हाम्रो समाजका स्रष्टाहरू, हाम्रो समाजमा रहेका साहित्यकारहरू, अघि यहाँ कमेडी च्याम्पियन हिमेश पन्तको पर्फर्मेन्स सुनिँदै थियो। हो, हिमेश पन्त जस्ता व्यक्तिहरू, हाम्रो समाजमा रहेका झमक कुमारी घिमिरे जस्ता मान्छेहरू, यी मान्छेहरू साँच्चीकै हिरो हुन्। यी मान्छेहरू साँच्चीकै अनुकरण योग्य हुन्, साँच्चीकै रोल मोडल हुन्, जुन रोल मोडलबाट हामीले उत्प्रेरणा लिन सक्छौँ। अब यहाँनिर सरले अघि भन्नुभएको थियो, मलाई पहिला भन्नुभएको थियो सिंखडा सरले कि रमेशजी हाम्रा एसई गर्दै गरेका विद्यार्थीहरू यहाँनिर हुनुहुन्छ। म एसई परीक्षाको बारेमा अलि पछि भनौँला। एउटा मान्छेको शिक्षाको महत्त्व, मान्छेको जीवनमा शिक्षाको महत्त्व यो हामीले हरेकपल्ट सुन्दै आएका हुन्छौँ। शिक्षाको महत्त्व छ, पढ्नुपर्छ, तिमीले पढ्यौ भने मात्रै तिम्रो फ्युचर बन्छ, पढेर मात्रै फ्युचर बन्छ। म चाहिँ पढ्नु भनेको फेरि त्यो किताब पढ्नु मात्रै हो अथवा किताब घोकेर पढ्नु मात्रै पढ्नु हो भन्ने म चाहिँ मान्दिनँ। किनभने आज प्रचण्डको क्लासमा क्लास फर्स्ट को थियो भनेर कसैले सोध्दैन, स्टिभ जब्सको क्लासमा क्लास फर्स्ट को थियो भनेर कसैले सोध्दैन, पारस खड्काको कक्षामा क्लास फर्स्ट को थियो भनेर कसैले सोध्दैन। पढ्नु भनेको किताब पढ्नु मात्र होइन, पढ्नु भनेको पारस खड्काका लागि क्रिकेट पढाइ हो, स्टिभ जब्सका लागि उनको बिजनेस पढाइ हो, प्रचण्डका लागि उनको राजनीति पढाइ हो। पढ्नु भनेको सिक्नु हो। र सिक्ने सन्दर्भमा आज मलाई तपाईहरुलाई एउटा कथा सुनाउन मन लागेको छ। यो कथा मैले एकाधपल्ट सुनाएको पनि हो, अलि साना भाइ बहिनीहरूलाई एकपल्ट सुनाएको थिएँ। उनीहरूले यो कथालाई कति ग्रहण गर्न सके त्यो मलाई थाहा छैन। मैले एउटा विद्यालयमा सुनाएको थिएँ, तर तपाईले चाहिँ यो कथालाई अझ राम्ररी, अझ डिटेलमा, अझ गहिरिएर बुझ्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। बिकज यु गाइज आर एडल्ट्स लाइक मी। त्यसकारण म यो कथा सुनाउँछु। यो एउटा धर्मशास्त्रमा छ रे, मैले सुनेको। त्यो मैले मान्ने धर्मको पुस्तक होइन, तर कुनै धर्मको पुस्तक हो, त्यसकारण म त्यसलाई सम्मान गर्छु। म त्यस धर्मको अनुयायी होइन, तर त्यो धर्म पुस्तकमा भएको यो कथा चाहिँ मलाई असाध्यै धेरै मन पर्छ। एकपल्ट इजिप्टका राजाले एउटा सपना देखेछन्। त्यो सपनामा उनले 7 वटा मोटा र 7 वटा दुब्ला गाईहरू देखेछन्। यो कथा धेरैलाई सुनेको पनि हुन सक्छ र धेरैलाई यो कथा चाहिँ बोरिङ पनि लाग्न सक्छ, तर यो यति सान्दर्भिक छ कि यो कथा जतिपल्ट सुने पनि, जतिपल्ट सुनाए पनि र जतिपल्ट भनिए पनि यो पुरानो हुँदैन। कम्तीमा मलाई चाहिँ पुरानो लाग्दैन, मलाई असाध्यै मन पर्छ। इजिप्टका राजाले एकपल्ट सपनामा देखेछन् 7 वटा मोटा र 7 वटा दुब्ला गाईहरू। अनि ती 7 वटा दुब्ला गाईहरूले 7 वटा मोटा गाईहरूलाई क्वाप क्वाप खाइदिएको देखेछन् उनले। 7 वटा दुब्ला गाईहरूले 7 वटा मोटा गाईहरूलाई खाइरहेका छन्, निलिरहेका छन्। त्यो देखेर इजिप्टका राजा छक्कै परेछन्। यो कस्तो विचित्रको सपना, दुब्ला गाईले मोटा गाईलाई निलेको सपना। 7 वटा दुब्ला गाई र 7 वटा मोटा गाई। भोलिपल्ट उनले आफ्ना राज ज्योतिष
पोतिफर नाम गरेका भविष्यवक्तालाई बोलाएर सोधेछन्, पोतिफर मैले यस्तो सपना देखेँ कि 7वटा मोटा मोटा हृष्टपुष्ट गाईहरूलाई 7वटा दुब्ला दुब्ला काङ्गुडी गाईहरूले खाइरहेका थिए, निलिरहेका थिए। यो कस्तो खालको सपना हो? मलाई यो सपनाले के सन्देश दिन खोजेको हो? पोतिफरले भनेछन्, महाराज यो सपनाले तपाईलाई दिन खोजेको स्पष्ट सन्देश के हो भने अबको 7 वर्षसम्म तपाईको राज्यमा यति धेरै फल छ, यति धेरै उब्जनी हुन्छ, इट्स अनलिमिटेड, असीमित उब्जनी हुन्छ तपाईको राज्यमा। 7 वर्षसम्म असीम फल छ र त्यो 7 वर्षपछि तपाईको राज्यमा यस्तो अनिकाल लाग्छ, यस्तो अनिकाल लाग्छ तपाईको राज्यमा कि तपाईको राज्यमा एउटा गेडासम्म पनि फल्दैन, सिमीको गेडासम्म पनि फल्दैन। त्यति ठुलो अनिकाल तपाईको राज्यमा 7 वर्षसम्म लाग्छ। राजाले कुरा बुझे र उनले आफ्ना जनतालाई आदेश दिएछन् कि तिमीहरूले अब 7 वर्षसम्म अन्नको भण्डारण गर, भण्डारण गर। 7 वर्षसम्म जति फल्छ खाएर जति उब्रिन्छ एक सिता पनि खेर नफालिकन, एक गेडा पनि खेर नफालिकन 7 वर्षसम्म अन्नको भण्डारण गर, किनकि 7 वर्षपछि अनिकाल लाग्नेवाला छ। राजाको कुरालाई कतिले पत्याए, कतिले पत्याएनन्। कतिले सोचे राजाले भनेको ठिक हो, हामीले भण्डारण गर्नुपर्छ। कतिले सोचे वायात, 7 वर्षपछि लाग्ने अनिकाल कसरी देख्यो यसले, यो हुनै सक्दैन। अनि भण्डारण गर्नेहरूले भण्डारण गर्न थाले, एक सिता पनि खेर जान नदिकन, एक गेडा पनि खेर जान नदिकन 7 वर्षसम्म भण्डारण गरिरहे। र कतिपयले भण्डारण गरेनन्। जसले 7 वर्षसम्म भण्डारण गरेका थिए, अन्न भण्डारमा राखेका थिए, 7 वर्षपछि जब अनिकाल लाग्यो, जब अनिकाल सुरु भयो, उनीहरूलाई खानको कुनै दुःख भएन, किनकि उनीहरूसँग त 7 वर्षदेखि राखेको स्टक थियो। त्यही स्टकले उनीहरूको जीवन चलिरह्यो। तर जसले राजाको कुरा नपत्याएर अन्नको भण्डारण गरिरहेका थिएनन्, उनीहरू 7 वर्षपछि भोकमरीले मरे, ती बस्तीहरू सिद्धिए, ती सभ्यताहरू सिद्धिए। त्यहाँ अनिकाल पर्यो, अनिकाल, भोकमरी, किनकि उनीहरूले भण्डारण गरे। यो कथाको सन्देश एउटै मात्र के हो भने आज हामीसँग सबै कुरा छ। आज हामीसँग हाम्रा अभिभावकहरू छन्, हाम्रा बुवा आमाहरू छन् जसले हाम्रो विषयमा सोच्छन्। हाम्रा अभिभावकहरूसँग हाम्रा अभिभावकहरूलाई हामीसँग केही लिनु दिनु छैन। यो कुनै ऋण लगानी गरिएको होइन। तपाईमाथि, हामीमाथि हाम्रा बुवा आमाले जुन कुरा लगानी गरेका छन्, न त्यसको हामीले ब्याज तिर्छौं, न त्यसको हामीले इन्स्टलमेन्ट तिर्छौं। हामीले हाम्रा बुवा आमालाई बुढेसकालमा जति नै स्नेह गर्छौं भन्ने धेरै छोराछोरीले वृद्धमा गएर मिल्की निष्फिक्री भएर हाम्रा बुवा आमाहरूले हाम्रा अजाउनका लागि, हामीलाई विवेक, हामीलाई नलेज दिनका लागि, हामीलाई स्किलफुल बनाउनका लागि उनीहरू आफू पेनफुल भइरहेका छन्। दे आर बिङ पेनफुल। आवर प्यारेन्ट्स आर बिङ पेनफुल टु मेक अस स्किलफुल। वी हेभ टु गेट द्याट माई फ्रेन्ड्स। अनि हामीले यो अवस्था भनेको त्यसकारण हाम्रो लागि इट्स फर्टाइल, यो उब्जनी हुने अवस्था हो। दिज आर द फर्टाइल 7 or 10 years फर अस। यो 7 वा 10 वर्ष भनेको हाम्रो लागि उब्जनी हुने अवस्थाहरू हुन्। यो अवस्थामा हामी टन्न फलिरहेको छ। फल्नुको अर्थ के हो भने हामी ज्ञान लिइरहेका छौं, जताततैबाट सिक्ने अवसर छ हामीलाई। यति बेला हामीलाई यति बेला के गर्नु छ र? हामीलाई यति बेला बैंकको किस्ताको तनाव लिनु छैन। यो कोरोनाको समयमा, यो लकडाउनको समयमा हेर्नुहोस् त, हाम्रा अभिभावकहरूले यति बेला घर भाडाको तनाव लिनु परिरहेको छ। जसको घर छैन, जसको बैंकमा लोन छ, उहाँहरूले बैंकको किस्ताको तनाव लिइरहनु परेको छ। जसको अफिस छ, अफिसले कर्मचारीहरू कटौती गरेको छ, कतिको रोजगारी गुमेको छ। जसको लोन छ, उहाँहरूले लोनको इन्स्टलमेन्टको तनाव लिनु परेको छ। घर चलाउने तनाव लिनु परेको छ। ट्याक्सी हुनेको ट्याक्सी चलेको छैन, व्यापार हुनेको व्यापार चलेको छैन, पसल हुनेको पसल चलेको छैन, अफिस हुनेको तलब मिलेको छैन। त्यसकारण हाम्रा अभिभावकहरूलाई यतिखेर यति धेरै तनाव छ। यस्ता परीक्षाका घडी त कति आयो होला उहाँहरूको जीवनमा, तर उहाँहरूले हामीलाई त्यो महसुस हुन दिनुहुन्न। हामीलाई स्किलफुल बनाउनको लागि उहाँहरू पेनफुल भइरहनुहुन्छ। त्यसकारण हाम्रो लागि यो समय हो कि म्याक्सिमम स्किल, म्याक्सिमम सिप
म्याक्सिमम ज्ञान नलेज कहाँबाट सकिन्छ त्यहाँबाट लिने, यो भण्डारण गर्ने समय हो। दिज आर द फर्टाइल 7 years इन स्टोरी, कथामा भएका उब्जनी 7 वर्ष। र यो तपाईको जुन एसई दिने समय छ, अहिलेसम्म पनि नेपालमा हुन त अब यो +2 मा एसई लाई सार्ने यो कुरा चलिरहेको छ, तर सारी सकिएको छैन। अहिलेसम्म पनि एसई फलामे ढोकाको रूपमा छँदैछ। फलामे ढोका भन्नुको अर्थ अब बालकबाट एडल्ट हुने ढोका हो। यो बालकबाट बिस्तारै वयस्क हुने ढोका हो। यो आफूलाई चिन्ने ढोका हो, आफूले चाहेको कुरालाई चिन्ने ढोका हो। र यो ढोका हो कि म्याक्सिमम स्किल आर्जन गर्ने अबको केही वर्ष मात्रै हामीसँग बाँकी छ। त्यो केही वर्षपछि फेरि अनिकालको अवस्था आउनेछ। The situation of starvation will come, then our parents will not be with us at that time. हाम्रा अभिभावकहरू त्यो समयमा हामीसँग हुनुहुने छैन। हाम्रो लागि यति धेरै तनाव लिने र पेनफुल हुने हाम्रा अभिभावकहरू हुनुहुने छैन। हाम्रो काँधमा त्यतिखेर जिम्मेवारी आउनेछ, आफ्नो परिवारको जिम्मेवारी, आफ्नो समाजप्रतिको पनि जिम्मेवारी र राष्ट्रप्रतिको पनि जिम्मेवारी। अलिकति आदर्श जस्तो बोल्दिन गरेर धेरै भन्दा धेरै ज्ञान लिन जरुरी छ। ज्ञान जुनसुकै ज्ञान पनि तपाईलाई काम लाग्छ। कुन ज्ञान तपाईले कहाँ सिकेको कुरा कहाँ काम लाग्छ, कतिखेर सिकेको कुरा कतिखेर काम लाग्छ, यसको कुनै लेखाजोखा हुँदैन। तपाई पत्याउनुहुन्छ, पत्याउनुहुन्न भने भिडियो हेर्नु होला र किताब हेर्नु होला। मैले 8 कक्षाको जनसंख्या पुस्तकमा पढेको ती तथ्याङ्कहरू, नेपालमा यति जातका पशुपन्छी, यति जातका चरा, यति जातका मानिस, यति जातका तपाईको वन्यजन्तु, 8 कक्षाको सामाजिक किताबमा मैले पढेका कुरा मलाई पब्लिक स्पिकरको क्वालिफाइङ राउन्डमा काम लागे। त्यही क्वालिफाइङ राउन्ड जुन सबभन्दा बढी चर्चित भएको थियो त्यति बेला, त्यो ज्ञान मलाई त्यतिखेर काम लाग्यो। नेपालमा मेरा साथीहरू, मेरा कतिपय साथीहरू हिन्दी बोल्न जान्दैनन् र उनीहरू मलाई भन्छन् यो हिन्दी सिकेर नेपालमा के हुन्छ भन्थे, भनौं भन्दैनन् अहिले, भन्थे नेपालमा हिन्दी सिकेर के हुन्छ। मलाई त्यो हिन्दी इन्डियनहरूलाई नेपालको पक्ष राख्नका लागि, काला पानी र लिपुलेखको बारेमा नेपालको पक्ष राख्न र उत्तर दिन मलाई काम लाग्यो। त्यो हिन्दी मलाई त्यति बेला काम लाग्यो। बीपी कोइरालाले आफ्नो किताब जेल र जर्नेलमा लेख्नु भएको छ कि मैले कविता लेख्न सिकेको, मैले कहिले पनि मैले खुलेर कविताहरू लेख्न पाइन। मेरो राजनीतिक जीवनमा हुन्जेल मैले कहिले खुलेर कविता लेख्न पाइन। कविता लेख्ने म अभ्यास मात्रै गर्थे, तर त्यो अभ्यास गरेको कुरा, त्यो कथा कविता लेख्ने अभ्यास गरेको कुरा मलाई जेलमा बस्दा काम लाग्यो। मेरा काका यहाँबाट अरब जानुभयो, अरब गएर उहाँ ब्रिटिश कम्पनीमा पर्नुभयो र त्यहाँ उहाँ मलाई फोन गरेर मसँग गुनासो गर्नुहुन्थ्यो। उहाँ कहिलेकाहीँ अति धेरै गुनासो गर्नुहुन्थ्यो, रुनु पनि हुन्थ्यो कि मैले यदि अंग्रेजी सिकेको भए, त्यति बेला मैले इंग्लिश सिकेको भए आज मेरो यस्तो बिजोग हुने थिएन। म अरबी बोल्न जान्दिन, हिन्दी जान्दछु, यहाँका मान्छेहरू हिन्दी बुझ्दैन कि अरबी कि अंग्रेजी, मैले किन अंग्रेजी सिकिन होला। उहाँ पटक पटक पश्चाताप गर्नुहुन्थ्यो। त्यसकारण तपाईले कहिले सिकेको कुरा तपाईलाई कहिले काम लाग्छ त्यो अनिश्चित छ। अवश्य काम लाग्छ, कुनै पनि ज्ञान व्यर्थ जाँदैन। त्यसकारण हामीले अधिकतम भन्दा अधिकतम ज्ञान लिन जरुरी छ। अब मैले अघि सल्लाह लिने विषयमा पनि कुरा गरे। कसको सल्लाह लिने? अघि मैले चाणक्यको एउटा उदाहरण दिएको थिएँ। चाणक्यले भनेका छन् आफ्ना कुरा मनाउनु छ तिमीलाई भने व्यापारीसँग सिक, कन्भिन्स गराउन व्यापारीसँग सिक। तपाईलाई कति सजिलै कन्भिन्स गराइदिन्छ व्यापारीले। 1 रुपैयाँ नाफा छैन हजुर, मलाई धरोधर म 1 रुपैयाँ कहाँ नाफा छ र मलाई, मैले यो 700 मा ल्याएको हो, अब तपाईलाई नाफै नराखिदिए। मैले नाफा नराखी कसैले बेच्छ? वाहियात कुरा हो। तर हामी कन्भिन्स हुन्छौँ, उसको पर्फर्मेन्सदेखि कन्भिन्स हुन्छौँ। जुवाडेले कति सजिलै झुटो बोलिदिन्छ, होइन होइन यो यो कहाँ म जुवा खेल्न गएकै होइन नि, हुँदै होइन, मैले यो अन्तैबाट ल्याएको, मैले कतैबाट कमाएँ, मैले ऋण लिएको। उसले कति सजिलै तपाईलाई कन्भिन्स गराइदिन्छ। त्यसरी नै जो जेको विज्ञ हो त्यसबाट सल्लाह लिनु भनेर चाणक्यले भनेका छन्। यो कुरा मैले अघि नै भनिसकेँ। अहिले के सन्दर्भमा मैले यो कुरालाई यहाँनिर जोड्दै छु भने तपाईको करियर छान्ने यो समयमा हामी कहिलेकाहीँ अल्मलिन्छौँ,
हामी कहिलेकाहीँ भड्किन्छौँ। कसरी भने एसई सक्ने बित्तिकै मेरो साथी फलानो कलेजमा गयो र म पनि त्यही कलेजमा जानुपर्छ। साथीको लहैमा लागेर त्यसरी विभिन्न क्याम्पसमा पढ्न आएका मेरा साथीहरू असाध्यै धेरै पछुताएका छन्। एसएलसी सकेर त्यो मान्छेले एजुकेसन लियो जुन मान्छेले वास्तवमा एजुकेसन लिनै पर्ने थिएन। मेरा एजुकेसनमा पढ्ने कतिपय साथीहरू कमर्स सम्बन्धी विषय आउँदा, बिजनेस सम्बन्धी विषय आउँदा उनीहरू धेरै बढी चाख लिन्थे। व्यापार सम्बन्धी विषय आउँदा उनीहरू धेरै बढी तर्कहरू दिन्थे, आफ्ना तर्कहरू दिन्थे। आर्थिक विषयमा मैले भन्थे तिमीले किन एजुकेसन पढ्यौ, तिमीले कमर्स पढ्नु पर्थ्यो। मेरा कतिपय नर्सिङ पढ्न रुचाउने साथीहरू आफ्ना साथीहरूको लहैमा लागेर अथवा आफूभन्दा ठुला कसैको जसको सल्लाह नलिनु पर्थ्यो, जो एक्सपर्ट थिएन, त्यस्ता व्यक्तिहरूको सल्लाह लिएर अल्मलिएर एजुकेसनको फिल्डमा आएका थिए र उनीहरू जाँचको बेलामा शिक्षाका लामा थ्योरीहरू लेख्न सक्दैनथे। किनभने हरेक मान्छे हरेक विषयको लागि बनेको हुन्छ। तपाईले चरालाई पौडिन लगाएर र माछालाई उड्न लगाएर उसको परीक्षा हुँदैन, उसको मूल्याङ्कन हुँदैन। यो हामी शिक्षामा बारम्बार पढ्ने पनि गर्छौं। म त एजुकेसनको विद्यार्थी, त्यसकारण हरेक मान्छेका आफ्ना इन्टेलिजेन्सहरू हुन्छन्। कोही तपाईको राम्रो खेलाडी हुन सक्छ, कोही काइनेस्थेटिक इन्टेलिजेन्स हुन्छ उसको, कोही कम्युनिकेसन स्किलमा खतरनाक हुन्छ, उसको इन्टरपर्सनल स्किल हुन्छ। त्यस्ता खालका 9 प्रकारका यस्ता इन्टेलिजेन्टहरू हुन्छन्। मान्छेमा आफ्नो आफ्नो प्रकारको इन्टेलिजेन्ट हुन्छ। तपाईमा कुन प्रकारको इन्टेलिजेन्ट छ त्यो सल्लाह तपाईलाई सबैभन्दा बढी नजिकबाट चिनेको कुनै विशेषज्ञ व्यक्तिले मात्रै दिन सक्छ। र त्यसरी कहिल्यै पनि लहैमा नअल्मलिनु होला। त्यसले तपाईको फ्युचरलाई ड्यामेज गर्नेछ, तपाईको करियर कहीं पुग्दैन र तपाई पछुताउनु हुनेछ। त्यसकारण पछि पछुताउनु भन्दा यो समय तपाईको लागि निर्णय गर्ने समय हो। यो अत्यन्तै महत्त्वपूर्ण समय हो कि मैले आखिर चाहेको कुरा के हो, कुन चाहिँ फिल्डमा म सबभन्दा बढी सन्तुष्ट हुन्छु। यो तपाईको लागि निर्णय गर्ने समय हो। अर्को कुरा, यो एसई को समय अथवा +2 को समय जे भनौं, अझ पनि एसई लाई नै फलामे ढोका मानिन्छ। +2 मा ट्रान्सफर्म हुने कुरा मात्र चलिरहेको छ, भइसकेको छैन। यो समय हामीले आफूलाई प्रमाणित गर्ने समय पनि हो। म यहाँ प्रमाणित गर्ने भन्दा मार्क्सको र सर्टिफिकेटको मात्र कुरा गरिरहेको छैन। मैले अघि पनि भने कि म सर्टिफिकेटलाई मात्र दक्षता मान्दिन। एउटा इन्जिन मेकानिकले यहाँ धरानमा मैले भर्खरै सुनेको कुरा म ताजुब भए, अचम्म लाग्यो, मलाई आश्चर्य लाग्यो। कहिलेकाहीँ त्यहाँ भद्रगोल सिरियल यदि तपाईहरु हेर्ने गर्नुहुन्छ भने कहिलेकाहीँ सुबोध गौतमले भन्छ नि, मलाई अचम्म लागेर आउँछ, आश्चर्य लागेर आउँछ, बडो ताजुब लागेर आउँछ। हाम्रा प्रधानमन्त्रीको वाक्य मलाई पनि त्यसरी नै ताजुब लाग्यो, अचम्म लाग्यो। धरानमा एउटा इन्जिन मेकानिक जो गाडीको इन्जिन मर्मत गर्छ, गाडीको इन्जिन मर्मत गरे बापत त्यो इन्जिन मेकानिकले 15,000 रुपैयाँ प्रतिदिन लिन्छ। 15,000 पर डेज, 15,000 रुपैयाँ प्रतिदिन एउटा गाडीको इन्जिन मर्मत गरे बापत। महिनामा यदि उसले 4 वटा मात्रै गाडी मर्मत गर्न पायो भने उसको इन्कम हुन्छ मन्थली 60,000 रुपैयाँ। किन विदेश जानु पर्यो त्यो मान्छेलाई? त्यसकारण खोइ त उसको सर्टिफिकेट भनेको उसको त्यही मेकानिक स्किल हो, त्यही इन्जिन मेकानिक स्किल हो उसको सर्टिफिकेट। त्यसकारण सर्टिफिकेटलाई किताबसँग मात्र जोडिदैन। तर जुनसुकै रूपमा पनि तपाईले आफूलाई प्रमाणित गर्ने समय हो। आइदर तपाई विषयप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने यु हैव टु स्कोर गुड मार्क्स। किनभने जहिले पनि एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दाखेरि तपाईलाई 5 कक्षामा कति मार्क्स ल्यायो भनेर कसैले सोध्दैन। तर एसएलसी कति सालको, एसई कति सालको, एसई कुन डिभिजन थियो, म्याक्सिमम अन्तर्वार्ताहरुमा तपाईलाई सोधिन्छ। त्यसकारण यदि तपाई एकाडेमिक लाइन तर्फ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले यु मस्ट स्कोर गुड मार्क्स इन एसई। यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्न, तपाई एकाडेमिक लाइनमा इन्ट्रेस्टेड हुनुहुन्न, टेक्निकल लाइनमा तपाई जान चाहनुहुन्छ भने पनि त्यो टेक्निकल लाइन तर्फ पनि तपाईले आफूलाई प्रमाणित गर्ने यो समय हो कि म यहाँ जान चाहन्छु र यहाँ जाने मसँग स्किल छ, खुबी छ। साथीहरु, जब म पब्लिक स्पिकरमा पार्टिसिपेट भइरहेको थिएँ त्यतिखेर मेरो पनि यस्तै परीक्षाको क्षण थियो। मैले आफूलाई प्रमाणित गर्नुपर्ने थियो। त्यति बेला प्रमाणित गर्नुपर्ने थियो ती मान्छेहरुको अगाडि
जो मलाई आफूभन्दा कमजोर सोच्थे र घरिघरि उनीहरू मलाई म उनीहरूभन्दा कमजोर भएको एहसास कुनै न कुनै रूपमा दिलाइरहन्थे। पब्लिक स्पिकरको स्टेजमा म हुने बेलामा पनि, किनभने मसँग बडी ल्याङ्ग्वेज थिएन, मसँग फिजिकल एक्सप्रेसन थिएन, त्यसकारण उनीहरू त्यो कुरा मसँग बारम्बार गरिरहन्थे। उनीहरू मेरो अगाडि धेरै जसो बडी ल्याङ्ग्वेजको कुरा गरिरहन्थे, किनकि केही प्रतियोगीहरू, सबै होइन, केही प्रतियोगीहरू सायद मलाई हतोत्साहित बनाउन चाहन्थे। जमाना यस्तै छ, तपाईलाई नपत्याउनु, तपाईलाई कमजोर आँक्नु यो समाजको विशेषता हो। यसमा केही अचम्म मान्नु पर्दैन। यसले पास गर्दैन, यसले होइन, बी त तैँले कुनै हालतमा ए प्लस ल्याउँदैन नि, तैँले म लेखेर दिन्छु तँलाई, कुनै हालतमा तेरो ए प्लस आउँदैन। कहाँ ए प्लस ल्याउन सजिलो छ? आउँछ। तपाईँ चाहनुहुन्छ भने तपाईको ए प्लस आउँछ, किन आउँदैन? थाहा भयो, उदाहरण भयो। तपाईलाई आज म एउटा कुरा भन्छु, तपाईलाई केही कुरा गर्न सक्दैनौ भनेर त्यो व्यक्तिले मात्रै भन्छ जो कि त तपाईलाई कुनै कारणले खसाल्न चाहन्छ, विभिन्न कारण हुन सक्छ, आनन्द लिनका लागि, तपाईलाई चाहिँ डोमिनेट गर्नका लागि, कुनै पनि कारणले कि त त्यो मान्छे तपाईलाई खसाल्न चाहन्छ, जसले तपाईलाई यो गर्न सक्दैनस् भन्छ, कि त त्यो मान्छे तपाईलाई खसाल्न चाहन्छ। त्यो भन्दा बढी सम्भावना चाहिँ के हो भने त्यो मान्छेले आफूले केही गर्न सक्दैन, त्यसकारण उसले तपाईलाई गर्न सक्दैनस् भन्छ। मेरो बहिनीले लोकसेवाको परीक्षा दिँदै थिए र म लोकसेवाको परीक्षा दिइरहँदाखेरि म उसलाई भन्थे कि तेरो कुनै पनि हालतमा लोकसेवाको रिजल्ट निस्किँदैन, तेरो लोकसेवामा नामै निस्किँदैन। किन नाम निस्किँदैन? म किन त्यसो भनिरहन्थे? किनभने म आफूभित्र पनि लोकसेवामा इक्जाम दिएर, लोकसेवाको जाँच दिएर खरदारमा अथवा नायक सुब्बामा नाम निकाल्ने मसँग हिम्मत छैन, मसँग त्यो साहस छैन। जीके आउँछन्, आइक्यू क्वेसनहरू आउँछन्, जे पनि आउन सक्छन्। मलाई डर छ, म सक्दिनँ, त्यसकारण म सोच्छु कि ऊ पनि सक्दिनँ। तर तपाईँ सक्नुहुन्न भन्दैमा अरूले पनि नसक्ने भन्ने कुरा हुँदैन, र अरूले भन्दैमा तपाईँले सक्नुहुन्न भन्ने कुरा पनि हुँदैन। पब्लिक स्पिकरको जब म क्वालिफाइङ राउन्डमा थिएँ त्यति बेला मलाई धेरै साथीहरूले भनेका थिए कि यो त गाह्रो हुन्छ, तेरो बडी ल्याङ्ग्वेज छैन, एक्सप्रेसन छैन, यो क्वार्टर फाइनलसम्म चाहिँ पुग्छ कि, त्यसै भन्थे साथीहरू। तर ममा एक प्रकारको अठोट चाहिँ थियो कि म आफूलाई मैले सके जति, सबै कुरा कहिले पनि तपाईँको हातमा हुँदैन। कहिलेकाहीँ हामी यो एसई को परीक्षापछि मैले धेरै देखेको छु, साथीहरू फ्रस्ट्रेट हुन्छन्, मैले राम्रो गर्न सकिनँ, मैले राम्रो मार्क्स ल्याउन सकिनँ। म भन्छु तपाईले आफ्नो तर्फबाट तपाईले सके जति गर्नुभयो कि भएन? You have given that as much as possible, as much as your capacity. तपाईले आफ्नो क्षमता अनुसार दिनुभयो कि भएन? तपाईले आफूले सके जति दिनुभएको हो र तपाईको त्यति गर्दा पनि राम्रो भएन भने त्यो तपाईको फिल्ड होइन रहेछ। मैले अघि पनि भने सर्टिफिकेट मात्र फिल्ड होइन, त्यो तपाईको क्षेत्र नै होइन रहेछ। तपाईले सके जति दिदा पनि गर्नु भएन भने, मैले अहिले जतिसुकै प्रयास गरे पनि म डान्स गर्न सक्दिनँ, सायद भालु नाचे जस्तो देखिन्छ होला। त्यसकारणले तपाईले आफ्नो तर्फबाट बेस्ट दिने हो। म अघि भन्दै थिएँ कि तपाईको यो पब्लिक स्पिकरको कुरा गर्दै थिएँ, मैले अठोट गरेको थिएँ कि म आफ्नो तर्फबाट आई विल ट्राई माई बेस्ट। र जब क्वालिफाइङ राउन्डको समय आयो, जब अडिसन राउन्डको समय आयो, मलाई आफैलाई पनि डर लागिरहेको थियो। र अडिसन राउन्डमा मैले जुन पर्फर्मेन्स दिएँ त्यसपछि मलाई जजले भन्नुभयो कि रमेशजी, यदि मेरो क्षमता हुने भए, यदि मैले चाहे जस्तो हुने भए म तपाईलाई सिधै फाइनलमा पुर्याइदिने, अडिसनबाट डाइरेक्ट फाइनलमा। त्यो क्षण म आजसम्म पनि बिर्सिन सक्दिनँ। त्यसकारण म तपाईहरुलाई यो क्षणको अनुभव बाँडेर म तपाईलाई एउटै कुरा मात्र भन्न चाहन्छु कि हामी सबै विषयको तयारी गरौँ, सबै विषयको तयारी गरौँ। जाँच दिइरहँदाखेरि, इक्जाम दिइरहँदा, अब यो एसई इक्जाम सायद लकडाउन खुलेपछि सुरु हुन्छ होला, हामी सबै विषयको तयारी गरौँ। तर फर्स्ट सब्जेक्ट जुन पहिलो दिन जुन फर्स्ट सब्जेक्ट हुनेवाला छ त्यसमा म्याक्सिमम फोकस गरौँ। त्यसको एउटा कारण छ। यदि तपाईको पहिलो सब्जेक्ट भयंकर राम्रो भयो भने, तपाईले पहिलो सब्जेक्टमा भयंकर राम्रो गर्नुभयो भने, सोच्नुहोस् त, एउटा क्रिकेटरले क्रिजमा आउने बित्तिकै पहिलो बलमा छक्का दियो भने
उसको कन्फिडेन्स कति धेरै बुस्ट हुन्छ, उसको आत्मविश्वास कति धेरै बढेर जान्छ। एउटा फुटबल टिमले गेम सुरु भएको पहिलो मिनेटमै अथवा केही मिनेटमै गोल गर्यो भने त्यो टिमको आत्मविश्वास कति धेरै बढेर जान्छ। त्यसकारण यदि हामीले फर्स्ट सब्जेक्ट नै राम्रो गर्न सक्यौं भने, पहिलो दिन तपाईको परीक्षा राम्रो भयो भने तपाईको अन्य विषयहरूमा तपाईलाई धेरै अप्ठ्यारो लाग्ने विषयहरूमा पनि तपाईको मोरल, तपाईको आत्मविश्वास बुस्ट हुन्छ, वृद्धि हुन्छ र त्यसले तपाईलाई राम्रो अङ्क ल्याउन, जाँचमा राम्रो गर्नका लागि सघाउँछ। त्यसकारण सबै विषयको तयारी गरौँ, तर फोकस पहिलो सब्जेक्ट, फर्स्ट सब्जेक्ट र तपाईलाई सबभन्दा बढी अप्ठ्यारो लाग्ने विषय, जसको तपाईलाई सबैभन्दा बढी डर लाग्छ, त्यो विषयमा सबैभन्दा बढी फोकस गर्नु। म त्यस्तो सल्लाह दिन्छु, किनकि मैले पनि एससी परीक्षा दिएको हो र मलाई पनि एक प्रकारको डर त्यति बेला थियो, जुन सायद आज तपाईलाई पनि हुन सक्छ। अब अर्को एउटा कुरा मैले भन्नै पर्ने छ। अर्को एउटा मैले भन्नै पर्ने कुरा के छ भने, हामीले यो लकडाउनको कारणले गर्दाखेरि अध्ययनतिर फोकस गर्न छोडिसकेका पनि हुन सक्छौं, मेहनत गर्न छोडिसकेका पनि हुन सक्छौं। त्यसलाई कसरी तपाईको अध्ययनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा मैले अघि पनि भने, म त्यति साह्रो करियर एक्सपर्ट, एजुकेसन एक्सपर्ट होइन, तर मैले अप्लाई गर्ने गरेको एउटा फर्मुला पनि तपाईलाई सुनाउला। तर त्योभन्दा अगाडि मलाई अर्को एउटा कथाको सम्झना आइरहेको छ यति बेला। यो मैले एकजना मोटिभेसनल स्पिकरबाट सुनेको हो र तपाईले पनि सुनेको हुन सक्छ। एकचोटि एउटा गिद्धहरूको बथान, यो मैले मेहनत गर्ने सम्बन्धमा भनिरहेको छु। हामीले यो लकडाउनको कारणले गर्दा हाम्रो फोकस डाइभर्ट भएको हुन सक्छ, हामीले आफ्नो अध्ययनतिर ध्यान दिन छोडिसकेका हुन सक्छौं। तर फेरि पनि लाइफ मस्ट गो अन, सो मस्ट गो अन भनिन्छ नि, त्यस्तै लाइफ मस्ट गो अन। यो कोरोनाको कहर त तपाईको धेरै चले, 6 महिना चल्ला, त्यसपछि त फेरि तपाईको परीक्षा हुने नै छ, तपाईले आफूलाई प्रमाणित गर्नुपर्ने नै छ र तपाईको करियर, तपाईको लाइफ यो कोरोनाको कारणले गर्दा सदा सदाको लागि रोकिनेवाला होइन। अब मैले भन्न लागेको कथा चाहिँ एकजना मोटिभेसनल स्पिकरबाट मैले सुनेको हो, साभार गरेको। किनभने हामी जतिसुकै ज्ञानी भए पनि, आफूलाई जतिसुकै ज्ञानी भएको दाबी गरे पनि, वास्तवमा एकजना लेखकले भनेका छन्, वी आर नट द क्रिएटर्स, वी आर ओन्ली द कलेक्टर्स। हामी संकलक मात्रै हो, सर्जक होइन। सर्जक चाहिँ धेरै कम मान्छेहरू मात्रै हुन्छन् जो एक्स्ट्रा अर्डिनरी हुन्छ। मैले साभार गरेको कथा हो यो। एकचोटि एउटा गिद्धहरूको बथान यात्रा गर्दै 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 एउटा टापुमा पुगेछ खानाको खोजीमा। त्यो टापुमा पुग्दाखेरि उनीहरूले त्यहाँ वरिपरि नदीमा माछाहरू टन्नै देखेछन्। एउटा ठूलो नदी, त्यहाँ अत्यन्तै धेरै माछाहरू। ती माछाहरू देखेपछि ती गिद्धहरूलाई लागेछ, ओहो अब त खाना सजिलै प्राप्त हुने भयो, सजिलै खान पाइने भयो, अब किन दुःख गर्ने, यो टापुमा कति माछाहरू, यिनै माछाहरू खाएर अब जीविका चलाउँ, अब नजाउँ यहाँबाट, नफर्क्यौँ। एउटा बुढो गिद्धले भनेछ, भाइ छोरा हो, फर्किनु पर्छ, हामी आफ्नै वासस्थानतिर फर्किनु पर्छ, यहाँ बस्नु हुँदैन, हामी यो नौलो अपरिचित टापु हो, यहाँ बस्नु ठिक छैन। उनीहरूले मानेनछन्, किन फर्किने, किन फर्किने, यहाँ यति धेरै माछाहरू छन्, यति धेरै खानेकुराहरू छन्, यहीँ बस्ने हो हामी त, तिमी फर्किन्छौ भने फर्क बुढा। बुढो गिद्ध त्यहाँबाट फर्केछ र धेरै वर्ष बितेछ। अनि धेरै वर्षपछि बुढो गिद्ध आफ्नो अन्तिम समय आउन लाग्दा उसलाई आफ्ना साथीहरूको याद आएछ। तिनीहरू त त्यही टापुमा छन् अझै पनि। अनि ऊ उड्दै उड्दै आफ्ना साथीहरूलाई भेट्न त्यो टापुमा पुगेछ। टापुमा पुगेर आफ्ना साथीहरूलाई भेटेछ। उसका साथीहरू कोही मरिसकेका छन्, कोही छटपटाइरहेका छन्, र जो छटपटाइरहेका, जो बाँचेका छन्, तिनीहरू पनि उड्न सक्दैन, बिस्तारै हिँडी मात्रै रहेका छन्। के भयो यो तिमीहरूलाई, कसरी भयो तिमीहरूको यस्तो दुर्दशा, तिमीहरू उड्न कसरी सकिरहेका छैनौ? गिद्धहरूले भनेछन्, पहिला जब हामी यो टापुमा आयौं माछाहरू टन्नै थिए, माछा च्याप च्याप समातेर तान्दै खान पाइने, उड्नै परेन। उड्नु नपरेपछि हामी बिस्तारै यतिकै माछा तान्दै खान थाल्यौं, सजिलो थियो, उड्नु परेन। उड्न छोड्दा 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 हामीले उड्नै बिर्स्यौं, हाम्रा पखेटाहरूले चल्नै बिर्से, माछा पाइहालिन्थ्यो, कुनै कुराको दुःखै थिएन। पछि अचानक यो टापुमा कहाँबाट चितुवाहरू आइपुगे। चितुवाहरूले हाम्रा साथीहरूलाई समात्दै खान थाले। हामीले आफूलाई बचाउन सकेनौं, किनकि हाम्रा पखेटा चल्न छोडेका थिए नि त, हामीले उड्न बिर्सिसकेका थियौं नि त। त्यसकारण चितुवाहरूले हामीलाई खाएर सकाए र हामी यति मात्र बाँचेका छौं। अब हामीले के गर्ने होला, हामी उड्न पनि सक्दैनौं।
हाम्रा पखेटाहरू चल्न पनि सक्दैन। भन्न खोजेको तात्पर्य के हो भने, अन्त्यमा जाँदा जाँदै मैले भन्न खोजेको तात्पर्य के हो भने, यो लकडाउनको कारणले गर्दा हाम्रो फोकस डाइभर्ट भएको छ। क्लासहरू छुटेका छन्। हाम्रो पढाइप्रतिको त्यो तपाईको के हुन्छ भने अर्को एउटा कुरा भन्न मन लाग्यो एकदम छोटकरीमा। लगभग अब धेरै समय बाँकी छैन मसँग, म धेरै समय तपाईको लिन्न। अर्को एउटा कुरा पनि भन्न मन लाग्यो कि तपाईले कतिवटा रुख काट्नु भयो त्यो महत्त्वपूर्ण होइन, तर वनचरोमा कतिचोटि धार लगाउनु भयो त्यो चाहिँ महत्त्वपूर्ण हो भनेर हामीलाई एजुकेसनमा पढाइन्छ। भन्नुको मतलब के भने हामीले आफूलाई धार लगाउन बिर्सेका छौँ। लकडाउनको कारणले हाम्रो फोकस डाइभर्ट भएको छ, हाम्रो एटेन्सन छुटेको छ, हामी अरूतिर बढी व्यस्त भएका छौँ। स्वाभाविक हो, क्लास थिएन, स्कुल कलेज थिएनन्, लागेका थिएनन्, त्यस कारणले हाम्रो फोकस छुटेको छ। त्यो फोकसलाई, त्यो डाइभर्ट भएको फोकसलाई अब फेरि रिगेन गर्ने समय आइसकेको छ। फेरि हामीले पढाइतर्फ केन्द्रित हुने समय आइसकेको छ। किनकि सो मस्ट गो अन, लाइफ मस्ट गो अन। लकडाउन खुल्ने बित्तिकै फेरि तपाईको जीवन पहिलाकै स्थितिमा, पूर्ववत स्थितिमा सुरु हुनेछ। त्यसकारण तपाईले आफ्नो पढाइप्रतिको फोकसलाई फेरि जगाउने समय आइसकेको छ, नत्र उही पखेटा चल्न छोडेका गिद्धहरू जस्तो हामी हुनेछौँ। र चितुवाहरूले खाए जस्तै हामीलाई पनि धपेडीहरूले, परीक्षाहरूले, करियरका समस्याहरूले हामीलाई ड्यामेज गर्न सक्छन्, हामीलाई हतोत्साहित गर्न सक्छन्। त्यसकारणले फोकस रिगेन गर्न जरुरी छ। वी मस्ट रिगेन आवर फोकस। अब अन्त्यमा अब मैले सिद्ध्याउन लागे। अन्त्यमा मैले अप्लाई गर्ने गरेको एउटा फर्मुला तपाईलाई भनेर यहाँबाट छुट्टिन्छु, तपाईसँग बाँडेर। अध्ययन गर्ने क्रममा अध्ययन कसरी गर्ने, पढ्न जाँगरै लाग्दैन, पढ्न मनै लाग्दैन मलाई त भनेर धेरै भाइ बहिनीहरूले अथवा साथीहरूले पनि मलाई भन्ने गर्नुहुन्छ, कसरी पढ्ने, पढाइमा कसरी ध्यान दिने। म सगौरव एउटा कुरा तपाईसँग बाँड्न चाहन्छु। म मेरो विद्यालयको फर्स्ट एसएलसी ब्याचको ब्याच फर्स्ट थिएँ आफ्नो समयमा। त्यति बेला एसएलसी थियो हाम्रो समयमा, अहिले एसई छ तपाईहरुको। पढाइमा कसरी ध्यान दिने भन्ने विषयमा मैले अप्लाई गर्ने गरेको एउटा फर्मुला छ, रिकल मेथड भन्छु म यसलाई। तपाई एउटा कुरा यसलाई ध्यान दिएर सुन्नु होला। यो गम्भीर मेथड हो, यो मैले अप्लाई गर्ने गरेको मेथड हो। सबैका लागि उपयोगी फेरि नहुन पनि सक्छ, तर मेरा लागि चाहिँ सधैँ उपयोगी भइरहेको छ। म आफ्नो कलेजमा पनि आफ्नो क्लासमा उत्कृष्ट विद्यार्थी थिएँ। रिकल मेथडले भन्छ तपाई बेलुका 7 बजे किताबमा एउटा कुरा पढ्नुहोस्। तपाई त्यति मात्रै पढ्नुहोस्, फेरि त्यति मात्रै पढ्नुहोस् जति पढ्दा तपाईलाई ह्याङ लाग्दैन, तपाईलाई बोर लाग्दैन। एउटा लिमिटेसन हुन्छ, बोर लाग्ने त्यो लिमिट टाइम भन्दा, बोर लाग्ने समय भन्दा बढी पढ्नु भयो भने तपाईलाई केही पनि याद हुँदैन, तपाईलाई केही पनि कण्ठ हुँदैन र तपाईले केही पनि बुझ्नु पनि हुन्न, किनभने तपाईलाई बोर भइसकेको छ अलरेडी। योर माइन्ड हैज बीन ह्याङ्ड। त्यसकारणले तपाई त्यति बेलासम्म मात्र पढ्नुहोस् तपाईलाई जबसम्म बोर हुँदैन। एउटा कुरा भन्न छुटाएँ, पढ्नुभन्दा अगाडि तपाई आफ्नो माइन्डलाई पहिला पढ्नका लागि तयार गर्नुहोस्। कसरी पढ्नका लागि तयार गर्ने? जसरी तपाईलाई जेमा तपाईलाई सबभन्दा बढी इन्ट्रेस्ट लाग्छ त्यसमा केही समय आफ्नो माइन्डलाई इन्गेज गर्नुहोस्। पढ्नुभन्दा अगाडि तपाईलाई म्युजिक सुन्न मन लाग्छ, म्युजिक सुन्नुहोस्। प्रेमिकासँग चाहिँ कुरा गर्न मन लाग्छ, एकछिन के छ 2-4 मेसेज दिनुहोस्। के कुरामा तपाईको माइन्डलाई सबभन्दा बढी इन्जोय हुन्छ तपाई त्यो कुरा गर्नुहोस् पढ्नुभन्दा अगाडि। त्यसरी तपाईको माइन्ड फ्रेश हुन्छ। र यो चाहिँ मेरो कुनै काल्पनिक थ्योरी होइन, यो साइकोलोजिकल्ली पनि हाम्रो माइन्डले एउटा एबोमिन भन्ने ड्रग प्रोड्युस गर्छ। आवर माइन्ड प्रोड्युस अ ड्रग्स कल्ड एबोमिन व्हेन वी बिकम सेटिस्फाइड। त्यसकारण तपाई आफ्नो माइन्डलाई सन्तुष्ट गराउनुहोस् पहिला, अनि पढ्न सुरु गर्नुहोस्। तपाई त्यति बेलासम्म मात्र पढ्नुहोस् जति बेलासम्म तपाईलाई बोर हुँदैन। त्यसपछि किताब बन्द गरिदिनुहोस् र विश्राम लिनुहोस्। तपाईले 4 घण्टा पढेर केही हुनेवाला छैन, तर 1 घण्टा मेहनतले पढ्नु भयो भने त्यो चाहिँ 4 घण्टा पढेको भन्दा, जबरजस्ती पढेको भन्दा बढी फ्रुटफुल हुन्छ। अब तपाई सुत्नुहोस्, विश्राम लिनुहोस्। तपाई लगभग 2-3 घण्टा पछाडि तपाई किताब नहेर्नुहोस् र आफ्नो माइन्डमा सम्झिनुहोस् कि मैले अघि के पढेको थिएँ। केही त याद आउँछ नि, केही त याद आउँछ, सबै कुरा याद आउँदैन। जहाँ तपाई अड्किनुहुन्छ त्यहाँनिर फेरि किताब खोल्नुहोस्। जहाँ तपाई जुन नम्बरमा, जुन क्लासमा तपाई अड्किनुहुन्छ त्यहाँ फेरि किताब खोल्नुहोस् र फेरि पढ्नुहोस्। त्यसपछि फेरि 1-2 घण्टा दिनुहोस् र फेरि सम्झिनुहोस्। हाम्रो दिमागले प्रत्येक दिन तपाईको 22% कुराहरू मात्र याद गर्छ,
आफूलाई काम लाग्ने कुराहरू मात्रै याद गर्छ। त्यसकारण तपाईले 2-3 चोटि बारम्बार तपाईले 3-4 पटक एउटै कुरालाई रिकल गरिरहनु भयो भने तपाईको दिमागलाई लाग्छ कि यो कुरा मेरो लागि उपयोगी छ। त्यसकारण उपयोगी कुरा मात्रै हाम्रो दिमागले याद गर्छ। पतनको सिद्धान्त अनुसार चाहिँ तपाईको स्मरण शक्तिको पतनको सिद्धान्त अनुसार 78% कुराहरू हामीले पढेका डिलिट भएर जान्छ। ती 22% कुरा मात्रै याद हुन्छन् जुन हामी रिकल गरिरहन्छौँ। त्यसकारण मैले यो अप्लाई गर्ने गरेको सूत्र हो आफ्नो अध्ययनको क्रममा। अन्त्यमा म तपाईहरु सबैको भविष्यको मंगलमय कामना गर्न चाहन्छु र तपाई सबैले आफू बाइ व्हिच कज आई एम म्याड, म कुन कारणले कुन कुराको लागि म बनेको हो भन्ने कुरालाई तपाईले आफ्नो बलमा, किनभने तपाईलाई सबभन्दा नजिकबाट तपाईले नै चियाउनु भएको हुन्छ, त्यसकारण तपाईले रियलाइज गर्न सक्नुहोस्। यो तपाईलाई मेरो तर्फबाट शुभकामना छ। तपाईको एसई परीक्षा अवश्य हुनेछ लकडाउन पछि, त्यसको पनि सफलताको शुभकामना र फेरि पनि एकपल्ट भिएस कलेजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँले आज मलाई यो स्टेज प्रदान गर्नुभयो, तपाईहरुसँग आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। मलाई यतिन्जेलसम्म बेहोरी दिनुभयो। यतिन्जेलसम्म एउटा मान्छेलाई सुन्नु भनेको धेरै ठुलो कुरा हो। यो एक प्रकारको यातना जस्तो पनि भयो होला, मैले अलिकति लामो पनि बोले होला, त्यसको लागि म क्षमा प्रार्थी छु। मलाई तपाईहरुसँग जोडिदिने, प्रविधि मार्फत जोडिदिने मेरो भाइ अनिश बस्नेतलाई पनि धन्यवाद, भिएस कलेजलाई फेरि पनि धन्यवाद, सबैलाई धन्यवाद। धन्यवाद. Thank you so much, Ramesh ji, for your kind words and sharing with our junior students and to our teachers. तपाईलाई तपाईको सार्वजनिक भनाई र तपाईले आफूको अनुभूति जिउनु भएको अनुभूति र त्यसलाई विद्यार्थीहरूले अनुसरण गर्नुपर्ने केही सूत्रहरू जसलाई तपाईले सिलसिलेवार रूपमा दिनुभएको छ, यसका लागि विनायक सिद्ध कलेज एकदमै मनैदेखि आभार व्यक्त गर्न चाहन्छ र आगामी दिनमा पनि हामीले रमेश परसाई जस्ता एउटा समाजका लागि पथ प्रदर्शक व्यक्तित्वहरूलाई आफ्नो कार्यक्रममा बोलाउने अवसर पाउने नै छौं भन्ने पनि विश्वास गर्न चाहन्छु। थ्यांक यू सो मच रमेश सर वन्स अगेन। यस सन्दर्भमा रमेशजीलाई हामीसँग जोड्नका लागि निरन्तर सहयोग गर्नुहुने भाइ जीवन विष्ट र अनिश बस्नेत दुवैजनालाई प्राविधिक सहयोगको लागि धन्यवाद दिन चाहन्छौँ कलेज परिवारको तर्फबाट। Siddha College, Kathmandu, Chaba Hill. For further information, contact us. Phone number 4499 512 4475 300. Log into Facebook page